हेलो नमस्ते साथीहरू। आज चाहिँ नि मैले यो मासुको अचार कसरी बनाउने भनेर तपाईँहरूलाई सिकाउन जाँदैछु। यो मासु चाहिँ तपाईँहरूले जुन मासु लिनुभए पनि हुन्छ। मैले चाहिँ चिकन कुखुराको मासुलाई लिएको छु र यो बोनलेस भयो भने धेरै नै राम्रो हुन्छ, नभए बोन इन पनि बनाउन सक्नुहुनेछ। यो करिब मैले 2 पाउन्ड जति मासुलाई मसिनो पारेर काटेको छु र यसको लागि चाहिँ चाहिने सामानहरूमा लसुन गोलो गोलो गरी काटेको छु मैले। तपाईँहरूले लामो गरेर काट्न पनि सक्नुहुन्छ। अन्त यो चाहिँ नि अदुवाको मसिनो पारेर काटेको टुक्राहरू भयो। त्यसपछि यो मसालाहरूमा चाहिँ नि मैले यो तोरीको धुलो अलरेडी भुटेर पिनेर राखेको तोरीको धुलो, अनि यो चाहिँ नि टिम्बुरको धुलो, यो चाहिँ नि रातो चिली फ्लेक छ अलिकति, यसले चाहिँ मिठो बास्ना र स्वाद पनि ल्याउँछ। र बेसार र नुन भइहाल्यो, स्वादअनुसार तपाईँहरूले लिन सक्नुहुन्छ। र यो चाहिँ नि जिरा र धनियाँ भुटेर पिनेको जिरा र धनियाँको धुलो हो। ल अब सुरु गरौँ यो मासुलाई चाहिँ नि कसरी चाहिँ नि अचार बनाउन सकिन्छ भनेर। यो स्वादमा एकदमै मिठो पनि हुन्छ। तपाईँहरूले सामान्य कोल्ड ड्रिङ्क्सहरूसँग पनि खान सक्नुहुनेछ। छुट्टीको बेलामा इन्जोय गर्दै ड्रिङ्क्ससँग पनि एकदमै सुहाउँछ। सर्वप्रथम चाहिँ नि यो मासुलाई मजाले हामीले रातो पारेर भुट्नुपर्ने हुन्छ। सो यसको लागि मैले एउटा प्यानमा तेल हालेर भइरहेको छु। चाहिँ यो नुन र बेसारलाई चाहिँ तपाईँले पहिला नै राख्नुहोला। अघि नै रेडी गरेर राखेको यो नुन र बेसार म अहिले हाल्न गइरहेको छु। हालेर एकचोटि चलाइदिनुहोस् राम्रोसँग। यो अब राम्रो कलर आएको छ बेसारको। यो चाहिँ अब बिस्तारै हल्का रातो भएको छ। मैले मसिनो पारेर काटेको हुनाले यो चाँडै नै रेडी हुँदैछ जस्तो छ, किनभने बल्ल 5 मिनट हुँदैछ। यो चाहिँ नि राम्रै रातो भइसक्यो। र यो मासुको अचार चाहिँ नि तपाईँहरूले खानासँग पनि खान सक्नुहुन्छ, नास्तासँग, साथै ड्रिङ्क्ससँग एकदमै सुहाउँछ। यो एकदमै मिठो हुन्छ। थोरै 2-3 चम्चा 1-2 चम्चा चट्ट पिरो मनपर्नेहरूलाई पिरो चस्छ अमिलो पिरो राखेर माम खान पनि धेरै नै मिठो हुन्छ। यो चाहिँ नि अब अलमोस्ट रेडी हुन लागेको छ र यो चाहिँ नि एकदमै छिटो र मिठो हुने कुरा हो। ल हेर्नुहोस् त, यो चाहिँ नि अब मजाले रातो एकदमै राम्रो कलर आएको छ। अब यो रेडी भयो। यसलाई म निकालेर राख्छु ताकि यसमा यो सेमै तेलमा चाहिँ नि म लसुन अदुवा भुट्दैछु। त्यसैले है मासु पकाएर बाँकी रहेको तेलमा मैले लसुन हालेँ। यस लसुनलाई पनि मजाले रातो हुने गरी फ्राई गर्नुपर्छ। यसै गरी यो अदुवा पनि मैले राख्दैछु। अब लसुन पनि हाम्रो यो मजाले फ्राई भएको छ। यो फ्राई भएको लसुनमा यो सबै अघि रेडी गरेको मसालाहरू राख्दैछु मैले र एकचोटि फेरि चलाइदिउँ। अब यो चट्ट मसलामा चाहिँ नि मासु हाल्दैछु मैले। मजाले चलाइदिउँ। र यसमा चाहिँ नि अमिलोपना ल्याउनको लागि मैले हाफ कप यो एप्पल साइडर भिनेगर राख्दैछु। यसले चाहिँ नि तपाईँको यो मासुलाई बिग्रिन पनि दिँदैन र मिठो स्वाद पनि ल्याउँछ। र हल्का फ्लेभरको लागि मैले यो एउटा येलो लेमन यो कागती पनि लिएको छु। अब हाम्रो यो अचार रेडी भइसकेको छ। ल अब चाहिँ नि हाम्रो यो अचार पनि रेडी भयो। यसलाई तपाईँले सिसीमा हालेर महिनौसम्म पनि खान सक्नुहुनेछ। यो केही पनि बिग्रिँदैन र स्वाद पनि जति राख्यो झन् मिठो हुन्छ। र अब हाम्रो यो अलमोस्ट 1 जार जति छ।
अचार चाहिँ रेडी भइसक्यो हेर्नुहोस् त। ल है त साथीहरू, मेरो चाहिँ अचार अब रेडी भयो। यो चाहिँ हाफ सिसी भएको छ। अब यसलाई यो सिसीमा बन्द गरेर फ्रिजमा राखिदिनेछु र महिनौसम्म पनि खान सकिन्छ। तपाईँहरू पनि बनाएर हेर्नुहोला। कुनै साथीहरू गेट टुगेदर गरेको बेलामा यो चाहिँ नि एकदम अथेन्टिक र मिठो हुन्छ। र तपाईँहरूको सल्लाह सुझाव केही छ भने प्लिज कमेन्ट गर्नुहोला र लाइक सब्सक्राइब गर्न नभुल्नुहोला मन पर्यो भने। धन्यवाद। यस्तै यस्तै रेसिपी लिएर म फेरि पनि आउनेछु। धन्यवाद। थ्याङ्क्स फर वाचिङ। बाई बाई।